हेलो एभ्रिवान र गाइज आज हामी के कुरा सिक्दैछौँ भन्दाखेरि चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स लेभलहरू कसरी हामी ड्र गर्ने हैन। सपोर्ट एन्ड रेजिस्टेन्स भनेको के हो र सपोर्ट एन्ड रेजिस्टेन्सबाट चाहिँ हामीले कसरी ट्रेडहरू एक्जिक्युट गर्ने भन्ने कुराहरू चाहिँ एकदम राम्रोसँगले सजिलो तरिकाले सिक्दैछौँ है त। सो गाइज सपोर्ट एन्ड रेजिस्टेन्स भनेको चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट कुरा हो है त ट्रेडर एन्ड इन्भेस्टरको लागि चाहिँ। यो भएन भने चाहिँ तपाईँले न ट्रेड एक्जिक्युट गर्न सक्नुहुन्छ न सेल गर्न सक्नुहुन्छ हैन। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। इफ तपाईहरु टेक्निकल एनालाइसिस गरेर राम्रोसँगले ट्रेड गर्न खोजिरहनु भएको छ भने चाहिँ यो कुराहरु एकदम राम्रोसँगले बुझ्नुपर्छ है। आज चाहिँ म तपाईहरुलाई जति पनि मैले जानेको छु त्यो कुराहरु चाहिँ भन्ने छु है र चार्टमा गएर तपाईहरुलाई प्लट गरेर देखाउने छु है त। सपोर्ट एन्ड रेजिस्टेन्स हामीले कसरी मार्क गर्न सकिन्छ है त। कुन ठाउँबाट बढी सप्लाई आउँछ, कुन ठाउँबाट बढी डिमान्ड आउन सक्छ भन्ने कुराहरु चाहिँ तपाईहरुले आफै बुझ्नुहुन्छ है त। सिम्पल तरिकाले बुझौँ गाइज है त। सो गाइज आज हामी बुझौँ है त व्हाट आर सपोर्ट एन्ड रेजिस्टेन्स लेभल है त। यो कुराहरु चाहिँ हामीले फर्स्टमै बुझ्नुपर्ने कुराहरु है त। सो एकदम सिम्पल भाषामा भन्दाखेरि चाहिँ सपोर्ट भनेको चाहिँ त्यो जोन हो है त। एकदम सिम्पल है त। यो त्यो जोन हो जहाँ चाहिँ बाइङ इन्ट्रेस्ट एकदमै हाई छ है त। जहाँ चाहिँ बायरहरु मज्जाले पैसा लिएर बसिरहेछन् तल हेरेर के है। जुन ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेलर जसले बेचिरहेछ नि त्यसको पावर भन्दा बायर जसले किनिरहेछ नि उसको पावर एकदमै धेरै हुने गर्दछ है त। त्यो लेभललाई भन्छ स्ट्रङ सपोर्ट जोन है त। सो यो कुराहरु यो सपोर्ट एन्ड रेजिस्टेन्स लेभल्सहरु बुझ्नुभयो भने गाइज तपाईहरुले हैन करेन्सी पेयर्सहरु भयो, स्टक्स भयो हैन, बोन्ड्सहरु भयो, कमोडिटिजहरु भयो हैन। यो कुराहरु सबैमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईहरुले यही टेक्निकल एनालाइसिस लगाएर चाहिँ हामीले के गर्न सकिन्छ बुझ्न सकिन्छ है त। सपोर्ट एन्ड रेजिस्टेन्स लेभल्स के कस्तो जोनमा छ, कस्तो ठाउँबाट चाहिँ बाइङ आउँछ, कस्तो ठाउँबाट चाहिँ सेलिङ आउँछ भन्ने कुराहरु चाहिँ यही मोटामोटी कुराहरु हो त। सो सपोर्टलाई अर्को भाषामा भन्दाखेरि एउटा फ्लोर भनौँ क्या, जमिन है त। जमिन जहाँ चाहिँ माथिबाट झरेको कुरा ठ्याक्कै रोकिन्छ है त। जहाँ त्यहाँ गएर बजारिन्छ, त्यहाँबाट बजारेपछि के हुन्छ भन्दाखेरि चाहिँ फेरि त्यसलाई सपोर्ट लिएर चाहिँ माथि उक्लिने गर्दछ है त प्राइसहरु। सो सिम्पल बुझ्नु पर्ने हैन। जुन ठाउँबाट चाहिँ एकदम स्ट्रङ छ बायर्सहरु है त, जसरी भए पनि प्राइस माथि नै लान्छु भनेर बसिरहेको स्मार्ट मनीहरु भनेपछि त्यो लेभल हामी के भन्छौं सपोर्ट लेभल है त। यो कुराहरु सबै आज मार्क गरेर हामी हेर्छौं एकदम सजिलो तरिकाले है त। सो भिडियो एकदम लास्टसम्म हेर्नु होला गाइज है त। सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला, लाइक गरिदिनु होला है त। यस्तै इन्फर्मेटिभ भिडियोजहरु चाहिँ मैले जति पनि जानिरा हुन्छु र सिकिरा हुन्छु हैन, आई एम अ लर्नर हैन। सो जति पनि सिकिरा हुन्छु त्यो कुराहरु चाहिँ तपाईहरुसँग म शेयर गर्छु है त। सो रेजिस्टेन्स लेभल भनेको चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै उल्टो, जहाँ चाहिँ अघि हामीले बायरको कुरा गर्यौं है त। अब रेजिस्टेन्स लेभल भनेको चाहिँ माथि सिलिङ क्या। अघि फ्लोर भयो, सपोर्ट भनेको फ्लोर भनेपछि रेजिस्टेन्स भनेको सिलिङ, जहाँ चाहिँ सेलरहरु के गरिरहेछ मज्जाले तलबाट आएको प्रफिटलाई सेल गर्ने कोसिस गरिरहेछ है त। एकदमै सेलर हाबी भइरहेछ, जहाँ चाहिँ बायरको पावर भन्दा सेलरको कन्ट्रोल बढी छ है त। जुन ठाउँमा सेलरको कन्ट्रोल बढी छ त्यहाँबाट के हुन्छ सेयरहरु एकदमै झर्ने गर्दछ है त। यति कुरा बुझ्नु पर्यो गाइस। स्टक मार्केटमा प्राइस तलमाथि किन हुन्छ भन्दाखेरि त्यही हो, रेजिस्टेन्समा पुगेपछि सेलरले सेल गर्छ, के अरे सपोर्टमा पुगेपछि बायरले बाइ गर्छ है त। त्यही भएर हायर हाई हायर लो, लोअर हाई लोअर लो भन्ने सिरिज हुन्छ है त। सो गाइस तपाईहरुले हायर हाई लोअर हाई हैन यो ट्रेन्डहरुको कुराहरु बुझ्नु भएको छैन भने चाहिँ मैले ट्रेन्डको भिडियो चाहिँ अलरेडी बनाइसकेको छु, त्यो गएर हेर्न सक्नुहुन्छ है त यो भिडियो पछि। सो यति कुरा बुझ्नु पर्यो है त। जुन ठाउँमा सेलर्स एकदमै धेरै हाबी हुन्छ है त, जुन ठाउँबाट शेयर्सहरु तल झर्ने गर्दछ है त, त्यो लेभल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ रेजिस्टेन्स लेभल हुन्छ भने जुन ठाउँबाट बाइङ प्रेसर ज्यादा हुन्छ त्यो ठाउँलाई चाहिँ भन्छ बाइङ, त्यो ठाउँलाई चाहिँ भनिन्छ के भन्दाखेरि सपोर्ट जोन भनिन्छ है त। अब हामी की पोइन्ट्सहरु सुरुमा बुझौँ है त। सपोर्ट एन्ड रेजिस्टेन्स लेभल्सको की पोइन्ट्सहरु के रहेछ त भन्दाखेरि चाहिँ यिनीहरुले कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटै लेभल हुँदैन है त। सपोर्टहरु चेन्ज गर्दै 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 जाने गर्दछ है त। यसको नेचर है त, तपाईको स्टक्सको मार्केटको नेचर के हुन्छ भन्दाखेरि यसले सपोर्ट चेन्ज गर्दै जान्छ। जस्तै तपाईको मास्तिर जाने मार्केटमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हायर हाई हायर लो हायर हाई हायर लो बनाउँदै जान्छ। जस्तै है त माथि जान्छ फेरि तल जाँदाखेरि पहिलाको लोसम्म आउँदैन है त, माथि नै सपोर्ट बनाउँछ। हो त्यसरी जाने मार्केटलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अप ट्रेन्ड मार्केट भन्छ है त। त्यसरी तल झर्दाखेरि तपाईको सपोर्टहरु के हुन्छ लोअर लो लोअर लो लोअर लो बनाउँदै जान्छ है त, त्यसलाई भन्छ डाउन ट्रेन्ड है। सो अर्को यसको की पोइन्ट्स के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि सपोर्ट छ है, सपोर्टलाई तपाईले ब्रेक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो लेभल अब रेजिस्टेन्स हो। त्यस्तै कुनै पनि रेजिस्टेन्स छ भने त्यो लेभललाई ब्रेक गर्ने बित्तिकै के हुन्छ सपोर्ट हुन्छ है त। सो यसको चाहिँ नेचरहरु यसरी चेन्ज हुँदै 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 यिनीहरुले गेम खेल्दै जान्छ है त। सो सपोर्ट एन्ड रेजिस्टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम इन्ट्री एन्ड एक्जिट पोइन्टहरु हुन्छ है त। ट्रेडर एन्ड इन्भेस्टरले गर्ने इन्ट्री एन्ड एक्जिट पोइन्ट कहाँ हो त भन्दाखेरि सपोर्ट एन्ड रेजिस्टेन्स लेभल। र आजको भिडियो तपाईले बुझिसकेपछि चाहिँ
मैले कहाँ इन्ट्री लिँदैछु होइन कहाँ एक्जिट गर्दैछु भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ है त यत्तिकै हावाको तालमा तपाईँले ट्रेड लिनुहुँदैन होला है त सो अब एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ किङ अफ सपोर्ट एन्ड किङ अफ रेजिस्टेन्स है त मैले यो आफै नाम दिएको है त किङ अफ सपोर्ट भनेको चाहिँ कुनलाई म भन्छु भन्दाखेरि चाहिँ जुन सपोर्ट लेभलमा बारम्बार प्राइस ठोकिरहन्छ नि होइन जुन लेभलमा चाहिँ तपाईँको बारम्बार ठोकिने एकचोटि दुईचोटि तिनचोटि होइन ठोकिन्छ भने चाहिँ त्यो लेभल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ सपोर्ट है त त्यहाँबाट चाहिँ मार्केटले के गरिरहेछ भन्दाखेरि चाहिँ तल झर्न दिइरहेको छैन है त त्यस्तै सिलिङ माथिको सप्लाई लेभल है त रेजिस्टेन्समा चाहिँ बारम्बार ठोकिन्छ मल्टिपल टाइम्स होइन दुई तिनचोटि बारम्बार ठोकिन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो लेभल भयो के भन्दाखेरि स्ट्रङ रेजिस्टेन्स भयो क्या है त त्यहाँबाट स्टकलाई माथि जान दिएको छैन भनेपछि जुन ठाउँमा चाहिँ बारम्बार मल्टिपल टाइम्स हिट गरिरहेछ नि होइन प्राइसले हिट गरेर त्यो तल जान दिएको छैन भने त्यो लेभल स्ट्रङ सपोर्ट भयो त्यस्तै माथिको बुझ्नु पर्यो जुन ठाउँबाट माथि जान दिएको छैन भने त्यो स्ट्रङ रेजिस्टेन्स भयो है जस्तै अहिलेको मार्केटको कन्डिसन छ नि त्यो चाहिँ स्ट्रङ सपोर्ट स्ट्रङ रेजिस्टेन्स है त अब कसले जित्छ हेर्नुपर्ने हुन्छ है सो अब हामीले सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ कसरी हामीले थाहा पाउन सकिन्छ भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन्सहरूबाट पनि थाहा पाउन सकिन्छ इन्डिकेटर्सहरू लगाएर पनि थाहा पाउन सकिन्छ है त डाइरेक्टली प्राइसलाई हेरेर थाहा पाउन सकिन्छ स्ट्रङली हेर्ने भनेको चाहिँ हामीले प्राइसलाई हेरेर हामीले थाहा पाउने हो है र चार्टको प्याटर्न्सहरू हेरेर हामीले थाहा पाउन सकिन्छ है त कहाँ रेजिस्टेन्स छ कहाँ सपोर्ट छ भन्ने कुरा है यो सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ तपाईँहरूले बुझ्नै पर्ने हुन्छ है त यो तपाईँहरू यत्तिकै बाई सेल गर्नुहुन्छ भने चाहिँ आजको भिडियो लास्टसम्म हेर्नु है त किनभने यो कुराहरू बुझिसकेपछि म त तपाईँले राइट वेमा इन्ट्री गर्न सक्नुहुन्छ र राइट वेमा सेल गर्न सक्नुहुन्छ है त नाउ गाइज अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ चार्टमा गएर सबै कुराहरू हेरौँ है त र गाइज आज हामी है त मल्टिपल टाइम फ्रेम एनालाइसिस पनि गर्दैछौँ है त तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले स्ट्रङ की लेभल्सहरू मार्क गर्न सिकिन्छ आज हामीले होइन जति पनि मैले जानेको छु त्यो कुराहरू चाहिँ तपाईँहरूलाई भन्ने कोसिस गर्छु र त्यसबाट हामीले ट्रेड पनि कसरी लिन सकिन्छ भन्ने कुरा पनि सिकिन्छ है त सो मेन कुरा भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा एकदम की पोइन्ट्सहरू है त नर्मल सानोतिनो पोइन्ट्स होइन मेन की पोइन्ट्स जहाँबाट प्राइस एकदमै झारेको छ कि त एकदमै माथि लगेको छ है त त्यो लेभल्सहरूमा के हुन्छ स्ट्रङ स्मार्ट मनीहरू बसेको हुन्छ है त सो त्यो लेभलहरू मार्क गर्नु सिक्नुपर्छ फर्स्टमा है त त्यसलाई भन्छ हामी सपोर्ट एन्ड रेजिस्टेन्स मार्किङ है त अब जस्तै म तपाईँहरूलाई एउटा स्टक्सबाट देखाउँछु है त अब जसमा चाहिँ डाउन ट्रेन्ड पनि भएको छ अप ट्रेन्ड पनि भएको छ है त म तपाईँलाई एउटा स्टक देखाउँछु है अब हामीले कसरी मार्क गर्ने र कसरी ट्रेड गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई यो स्टकबाट देखाउँछु है त जस्तै कुनै पनि स्टक्स डाउन ट्रेन्ड स्टार्ट भयो भने हामीले किन किन्नु हुँदैन भन्दाखेरि चाहिँ डाउन ट्रेन्डमा लोवर लो बनाउँदै गएर कहाँसम्म बनाउँछ है त त्यसले गर्दाखेरि हाम्रो क्यापिटल एकदम सकिदिन्छ सो हामीले वेट गर्नुपर्छ एज अ ट्रेडर है त तपाईँ एकदम डिसिप्लिनमा बस्नुपर्ने हुन्छ हामी है र हामी अब मार्क गर्दै जाउँ है त फर्स्टमा हामी के बुझौँ भन्दाखेरि चाहिँ कहाँबाट स्ट्रङ सेलिङहरू भएको छ है त त्यो लेभललाई हामी मार्क गर्छौँ जस्तै फर्स्टमा यो एकदम टप भइहाल्यो है त यहाँबाट स्ट्रङ सेलिङ भएको छ यसलाई हामी मार्क गरौँ है त मार्क गरियो त्यसपछि अर्को कहाँबाट सेलिङ भएको छ यो लेभलबाट सेलिङ भएको छ है त यो लेभल भनेको किङ अफ सपोर्ट किङ अफ रेजिस्टेन्स भनेको थिएँ नि मैले होइन किङ अफ रेजिस्टेन्स भनेको किन भन्दाखेरि चाहिँ बारम्बार दुईचोटि तिनचोटि त्यही पनि विकली है त विकली चार्टमा है त यसरी ठोकिरहेछ भने यो के हो भन्दाखेरि चाहिँ स्ट्रङ रेजिस्टेन्स हो है त त्यहाँबाट यसरी झार्यो कि मार्केट सररै तल झार्यो है त त्यसपछि एउटा फेरि सानो रेजिस्टेन्स बनायो यो एउटा के बनायो रेजिस्टेन्स बनायो है त अब हामीले कहिलेसम्म ट्रेड नगर्ने भन्दाखेरि जहिलेसम्म है त जहिलेसम्म तपाईँको लोअर एकदम लोअर लो बनाउँदै गर्दाखेरिको लास्ट लोको हाई ब्रेक गर्दैन नि होइन तबसम्म हामी स्ट्रङली ट्रेड नगर्ने सानोतिनो स्विङ ट्रेडहरू गर्न सकिन्छ होइन किनभने यहाँ यो लेभल यस्तो लेभलमा तपाईँले ट्रेडहरू गर्नुभयो भने एगेन्स्ट द ट्रेड भयो क्या एगेन्स्ट द ट्रेन्ड ट्रेड गरिदिएछ क्या हामी त्यो एगेन्स्ट द ट्रेन्ड ट्रेड गरिदिएछ भने के हुन्छ भन्दाखेरि तपाईँले क्यापिटल बनाउने सम्भावना एकदमै कम हुन्छ है त सो हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो फेभरमा है त हाम्रो एजमा हामी काम गर्नुपर्छ है त सो यो लेभल ब्रेक भयो है अब हामीले के गर्नु पर्यो अब ब्रेक भएपछि अब यो लेभल तल झर्छ कि झर्दैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ है त यो लेभल तल झर्छ कि झर्दैन भन्ने कुरा हेर्नुपर्छ इफ झरेन भने अब हामीले के बुझ्यो भन्दाखेरि त यो लेभल स्ट्रङ के भयो सपोर्ट भयो अब हामीले ट्रेडहरू लिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यस्तो लेभलहरूबाट
लिनुपर्ने हुन्छ है त। यस्तो लेभलहरुमा चाहिँ हामीले ट्रेड लिनुपर्ने हुन्छ। त्यसपछि हाम्रोसँग क्लियर भ्यू के छ भन्दाखेरि अर्को रेजिस्टेन्स कहाँ छ त हैन, स्ट्रङ रेजिस्टेन्स, सानोतिनो रेजिस्टेन्स हैन है, जहाँबाट चाहिँ एकदम सेलिङ प्रेसर आउन सक्छ है त। यो लेभल छ स्ट्रङ रेजिस्टेन्स है त। अब कसरी हामीले यसलाई लिने त भन्दाखेरि अब यसलाई मल्टी टाइम फ्रेम एनालाइसिस गर्नुपर्ने हुन्छ है त। जस्तै यो लेभलमा अलिकति चार्ट काचा कुचुक होला है, जस्तै यो विकली लेभल भयो है त। म यसैलाई तपाईले यहाँ पकाउँ ल, म डबल टाइम फ्रेममा लगे है। यसैलाई हामीले डेलीमा हेरौँ है त। अब यो लेभललाई अलरेडी मार्क गरेको छ हैन, हामीले विकलीमा मार्क गरेको छ र मार्केट यो लेभल है त, यो लेभल भनेको यो लेभल देखाइरहेछ है त। जस्तै अब यहाँ ब्रेकआउट भयो, यहाँ आयो है त। अब हामीले के हेर्नु पर्यो भन्दाखेरि त यो प्याटर्नहरु हेर्नु पर्ने हुन्छ है त। कुनै पनि चार्टको प्याटर्नहरु हेर्नु पर्ने हुन्छ। तपाईले प्राइस सेक्सन सिक्नुहुँदैछ भने कुनै पनि चार्टको प्याटर्न हेर्नु पर्ने हुन्छ है त। सो हामीले चाहिँ एउटा हाई मार्क गर्नु पर्यो। यसरी डाउन गर्दाखेरि एउटा हाई बनाउँछ है त, त्यो हाई मार्क गर्नु पर्यो। त्यसपछि यहाँ के बनाउँदैछ तपाईले, एउटा तपाईले हेर्न सक्नुहुन्छ एउटा ट्रायंगल प्याटर्न बनायो भनेपछि यसरी तपाईको एउटा एसेन्डिङ ट्रायंगल प्याटर्न बनाएर गइराछ माथि है त। यसरी तपाईको एकुमुलेसन भइराछ। अब हामी जतापाए त्यतै छिर्नु हुँदैन नि त, किनभने जति पनि खेर यो ब्रेक हुन सक्छ हैन, ब्रेक भएर तल पनि झर्न सक्छ, मार्केटमा के हुन्छ केही पनि थाहा हुँदैन हैन। सो हामीले चाहिँ के हुनु पर्यो भन्दा हाम्रो फेभरमा राख्नु पर्यो है त, मार्केट ट्रेड चाहिँ हाम्रो फेभरमा राख्नु पर्यो है त। सो त्यो बेलामा के भयो भन्दाखेरि चाहिँ तलमाथि गर्दै गर्दै यो लेभलमा हेर्न सक्नुहुन्छ मजाले ब्रेक भयो है त। यो लेभल हेर्नु है त, यो लेभल यो क्यान्डलमा ब्रेक भयो है त। यो क्यान्डलले ब्रेक गर्यो है। त्यसपछि हामीसँग त्यसपछि हेर्न सक्नुहुन्छ यो लेभलदेखि एकचोटि रिटेस्ट गर्यो है। त्यसपछि गयो स्ट्रङ रेजिस्टेन्स हामीले कहाँ मार्क गरेको छ, यो लेभलमा। यो लेभलमा त्यो हामीले बेसी हाल्नु किन हुँदैन भन्दाखेरि चाहिँ यदि स्ट्रङली गएको छ भने त्यो माथिको लेभलहरु ब्रेक गर्ने चान्स बढी हुन्छ है त अपट्रेन्डमा। सो गयो, तपाईले हेर्न सक्नुहुन्छ विकलीमा त तपाईको कस्तो मजाले ब्रेक गरेको देखेको छ नि हैन। तर डेलीमा के भएको थियो भन्दाखेरि चाहिँ यहाँदेखि सेलिङ आथ्यो है त, सेलिङ आथ्यो। बट सेलिङलाई कन्ज्युम गरेर फेरि के गर्यो त बायरले स्ट्रङली अब तँलाई म झर्न दिन्न यहाँदेखि भन्यो है त। त्यहाँदेखि हुत्तै माथि लग्यो, बुझ्नु भयो नि। अब हामीले के पढ्यौं अगाडि भन्दाखेरि चाहिँ इफ यदि रेजिस्टेन्स ब्रेक गर्छ भने त्यो रेजिस्टेन्स के हुन्छ, त्यसको क्यारेक्टर के हुन्छ भन्दाखेरि त्यसले सपोर्टको काम गर्छ भनेको छ है। सो अब हेर्नु है त, फेरि यहाँदेखि झर्यो यसरी योलाई के बनायो, जुन ठाउँबाट ब्रेकआउट भएको थियो त्यही लेभल छेउछाउ आएर सपोर्ट बनायो सपोर्ट बनायो है त। फेरि यहाँदेखि के गर्यो त, फेरि तपाईले यहाँ अब ट्रेडहरु गर्ने हो भने कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो लेभलमा यसरी हामीले ट्रेन्ड लाइनहरु कोरेर चाहिँ के गर्न सकिन्छ, ट्रेडहरु एक्जिक्युट गर्न सकिन्छ है त। मैले यो एनआईसीएल चाहिँ यहाँ पनि ट्रेड गरेको थिएँ, यहाँ पनि ट्रेड गरिरहेको छु, स्टिल होल्डिङमा छ यो चाहिँ है। र के थियो भन्दाखेरि चाहिँ यो लेभल ब्रेक भयो। कहाँ हामीले किनिन्छौँ भन्दाखेरि चाहिँ तपाईले हेर्नु है त, जुन ठाउँ मार्क गर्नु भएको छ त्यो छेउछाउमा तपाईले किन्नु भएको छ भने त्यो स्ट्रङ सपोर्ट जोन हो है त। त्यहाँबाट त्यो भन्दा मुनिको एउटा स्टप लस राख्ने हो, किनभने त्यहाँ तल आउने चान्स एकदम कम हुन्छ है। र यसरी मार्केट माथि जान्छ। जाँदाखेरि कहाँसम्म जान्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ फेरि यो लेभल माथिको यो लेभल हामीले मार्क गरेको थियौं नि हैन, रेजिस्टेन्स लेभल, त्यहाँ आएर चाहिँ यसरी कन्सोलिडेसन गरिरहेछ के है, कन्सोलिडेसन गरिरहेछ। सो अब हामीले बुझ्नु पर्यो है त, इफ यो कन्सोलिडेसन गरेर फेरि माथि ब्रेकआउट भयो भने भइहाल्यो। त्यही भएर हामीले शेयर किन बेचिहाल्दैन भन्दाखेरि चाहिँ यसरी आएर तपाईको ब्रेकआउट गरेर यो माथिको ब्रेक जस्तै गरेको रहेछ हैन, ब्रेक गरेर फेरि यो लेभलमा कन्सोलिडेट भइराछ भने वेट गर्ने है त, वेट गर्ने। त्यसपछि फेरि तल ब्रेकआउट छ भने सेल गर्दिने है, हाई चान्स हुन्छ फेरि यसको छेउछाउ है त। फेरि हामीले डेलीमा हेर्यौं भने त अर्को पनि देख्यो हामीले सपोर्ट हुने ठाउँ, किनभने डेलीमा सानो सानो तपाईको हायर लोहरु भइरा हुन्छ नि त हैन। सो विकलीमा चाहिँ स्ट्रङ हुन्छ है त, जहाँबाट एकदमै मजाले फोर्सफुली झार्ने है। सो यहाँबाट झर्यो भने यो लेभलतिर सपोर्ट लिन सक्छ भन्ने कुराहरु चाहिँ हामीले बुझ्नुपर्छ है त। सो हामीले हेर्यौं है त, स्ट्रङ हामीले मार्क गर्यौं र त्यो बीचमा रहेर चाहिँ हामीले ट्रेड गर्यौं। समात्ने सपोर्टको लेभलमा, रेजिस्टेन्समा गएर तपाईले हेर्ने, इफ मोमेन्टम लुज भयो भने यहाँ सेल गर्दिने है त। इफ मोमेन्टम लुज भएन भने जस्तै यहाँबाट मोमेन्टम यहाँ लुज भयो नि हैन, यहाँ लुज भयो भने यहाँ प्याटर्न ब्रेकआउट गर्यो। जस्तै तपाईले यहाँ कुनै ट्रेड गर्नुभयो है, यो लेभलमा ट्रेड गर्नुभयो भने यहाँ तपाईले एउटा प्याटर्न बनाउँछ के, यहाँ के प्याटर्न बनाइरहेछ, प्याटर्न पनि एनालाइसिस गर्नुपर्ने हुन्छ हामीले। प्याटर्न बनाइरहेछ अथवा तपाईले केही जान्नु भएन भने एउटा म्यागडीमा सेल गर्नु गरिदिनु सक्नुहुन्छ हैन, नभए यसरी प्याटर्न बनाएर
यो ब्रेक दियो भने तपाईँले सेल गर्न सक्नुहुन्छ, फेरि आउँछ बाई दिइहाल्छ, बाई दिएपछि फेरि माथि लान सक्नुहुन्छ। होइन म यस्तो केही पनि गर्दिनँ भन्नुहुन्छ भने यसरी अप ट्रेन्ड लागेको स्टक्सहरू तपाईँले होल्ड गरेर राख्न सक्नुहुन्छ एज अ इन्भेस्टर होइन। सो यो कुराहरू बुझ्नुपर्ने हुन्छ है त, हामीले कसरी चाहिँ एनालाइसिस गर्ने, कहाँबाट सेलिङ प्रेसर आउँछ होइन, यो कुराहरू चाहिँ हामीले बुझ्यो भने चाहिँ हामीले अलिकति मजाले एनालाइसिस गर्न सकिन्छ है त। जस्तै यसरी सिम्पल है त, धेरै ठाउँ मार्क पनि गर्नु पर्दैन, एकदम सिम्पल, कहाँबाट धेरै सप्लाई आउँछ, यदि त्यो ब्रेक गर्यो भने कहाँ आएर बस्छ भन्ने कुरा मात्र बुझ्नुभयो भने पनि तपाईँहरूले ट्रेड गरेको स्टक्स अब आजै गएर तपाईँले मजाले चार्टमा लाएर हेर्नुभयो नि त। जस्तै एकचोटि नेप्सेकै हेर्नु, नेप्सेमा के भइरहेछ त भन्दाखेरि हेर्नु है त, कहाँबाट स्ट्रङली झारेको ठाउँहरू हेर्न सक्नुहुन्छ तपाईँले मार्क गरेर है त। यो लेभल छ होइन, यो लेभल छ होइन। अब अर्को लेभल कहाँ छ भन्दाखेरि चाहिँ एउटा यो जोन किन पनि स्ट्रङ भयो भन्दाखेरि चाहिँ मैले किङ अफ रेजिस्टेन्स हो है त यो, र यो चाहिँ किङ अफ सपोर्ट, किनभने यो लेभल दुइटै हार मानेको छैन है त। यहाँ तपाईँको रेजिस्टेन्स सेलिङ पनि गर्ने नि हार मान्दैन, तल झार्नु खोज्छ, बाइङ गर्ने यहाँ आएपछि बाइङ गर्ने पनि हार मान्दैन, माथि लानु खोज्छ। अब यो लेभलहरूमा अब बारम्बार अब एकजनाले त जित्नुपर्छ होइन। लेट्स सी अब है त, इफ एकदमै धेरै भोल्युम आउनु थाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ बायर साइड स्ट्रङ हुन्छ, त्यसले पड्काउँछ यो है त। त्यसपछि फेरि के हुन्छ, हाम्रो रेजिस्टेन्स हामीले के हेरेको थियौँ अगाडि, स्ट्रङ रेजिस्टेन्स कहाँ छ भनेर यो लेभलमा छ है त। सो अब यहाँ तपाईँले यो ब्रेकआउट भएर यो लेभलतिर हामीले स्टक्सहरू हामीले एकुमुलेट गर्न सक्यो अथवा बाई गर्न सक्यो भने हाम्रो यात्रा हुन्छ फेरि यो कता स्ट्रङ है त। अब सानो के अरे रेजिस्टेन्सहरू त आउँछ यो बिचमा, बट हाम्रोसँग स्ट्रङ धेरै सप्लाई आउने रेजिस्टेन्सहरू चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नेप्सेको हेर्ने हो भने तपाईँको यो 2800 छेउछाउ है त, 2900 2800को छेउछाउ चाहिँ त्यहाँबाट चाहिँ एउटा राम्रो स्ट्रङ रेजिस्टेन्स देखिरहेको छ है त। सो गाइज यसरी नै है त, तपाईँहरूले यसरी नै रेजिस्टेन्स मार्क गर्नुहोस् है त। विकलीमा जानुहोस्, रेजिस्टेन्स मार्क गर्नुहोस्, त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँको सपोर्ट मार्क गर्नुहोस्, र तपाईँले किन्ने बेलामा सपोर्टमा छ कि रेजिस्टेन्समा छ यो कुरा चाहिँ बुझ्नुपर्छ है त। यदि यसरी माथि मार्केट गइरहेछ अनि यो लेभलतिर तपाईँले किनिदिनुहुन्छ भने अब यहीँ छ यत्रो सप्लाई आउने ठाउँ, यत्रो स्मार्ट मनीहरू माथिबाट यत्रो हेरेर बसिरहेछ, यसलाई खाइदिन्छु भनेर होइन, तपाईँहरू यहीँ गएर किनिदिनुहुन्छ भने त उनीहरूले झारिदिन्छ डाङडाङ 10-15% 20% पोर्टफोलियो डाउन होइन। यो लेभलमा किन्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू पनि यहाँ बाइङ गरेर आउँछ क्या, यो लेभलमा चाहिँ है त बाइङ गरेर आउँछ भने उनीहरूले पनि माथि लान्छ है त। जस्तै अर्को एउटा सपोर्ट एन्ड रेजिस्टेन्सको इक्जाम्पल म यसमै देखाइदिन्छु है त। जस्तै कसरी तपाईँले वर्क गर्छ भन्दाखेरि चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स मन्थलीमा देखाइदिन्छु म तपाईँलाई। जस्तै स्ट्रङली है त, जुन लेभल अगाडिको रेजिस्टेन्स थियो त्यही लेभललाई सपोर्ट कसरी बनाउँछ त भनेर देखिन्छ भने तपाईँको हेर्न सक्नुहुन्छ पहिलाको 2016 को बुलको टुप्पा यहाँ छ है त, यो एकदम स्ट्रङ रेजिस्टेन्स थियो है। त्यसपछि के भयो, यो ब्रेक गर्यो, अस्तिको योभन्दा अगाडिको बुलमा यो ब्रेक गर्यो, फेरि आएर कहाँ बस्यो त भन्दाखेरि चाहिँ यो अगाडिको रेजिस्टेन्समै आएर बस्यो है त। सो यसरी वर्क गर्छ है त। कति केसमा योभन्दा तल पनि तल झरिन्छ, त्यो भनेको चाहिँ खत्तमै मार्केट, देशको कन्डिसनै खत्तम भयो भने चाहिँ यस्तो हुन्छ है त। कि त नर्मल कन्डिसनमा देशहरू चलिरहेछ, इकोनोमीहरू चलिरहेछ भने म्याक्सिमम ड्रडाउन यसरी यो तपाईँको यसको सपोर्टले चाहिँ धान्छ है त यसरी। जस्तै अगाडिको बुलमा पनि हेर्न सक्नुहुन्छ यसको टपमा आएर यसरी यहाँ आएर बसेर माथि गएको थियो मार्केट है त। अहिले पनि सेम सिचुएसन त्यही छ है त। सो हामीले के एक्सपेक्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ इफ अझै देशको कन्डिसनहरू खत्तम भएन होइन, एकदमै नराम्रो देशको बारेमा न्युजहरू आएन, इकोनोमी ठिकठाकै नर्मलै मात्रै चलिराख्यो भने धेरै राम्रो खतरा पनि गर्नु पर्दैन, नर्मलै चल्यो भने पनि यो लेभलभन्दा तल झर्ने चान्स चाहिँ अलिकति कमै छ है त। सो लेट्स सी अब मार्केटले के गर्छ, मार्केटले गरिहाल्छ गाइज है त। सो हामीले सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्न चाहिँ सिक्नु पऱ्यो है त। र जस्तै तपाईँहरूले अब के सिक्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन पनि स्टकमा लाउनुहुन्छ यसरी मार्क गर्नुहोस् है त। कताबाट सप्लाईहरू आएको छ, ड्याङ सप्लाईहरू आएकोहरू यसरी मार्क गर्नुहोस् होइन। अनि यदि ब्रेकआउट भयो भने त्यो लेभल ब्रेकआउट भयो भने, रेजिस्टेन्सहरू ब्रेकआउट भयो भने चाहिँ होइन त्यो लेभलबाट चाहिँ हामीले त्यसलाई सपोर्ट बनायो भने चाहिँ अनि हामीले किन्न सकिन्छ है त। अनि त्यसपछिको रेजिस्टेन्स कता छ त भनेर हेर्ने, अनि त्यसपछि त्यो लेभलतिर गएपछि चाहिँ हामीले सेलहरू गर्न सकिन्छ। सो गाइज आज चाहिँ म तपाईँहरूलाई जति पनि मैले अलिअलि जानेको कुराहरू चाहिँ सेयर गरेँ है त। सो तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि भिडियो मात्र हेरेर हुँदैन है त गाइज, यो चाहिँ भिडियो हेरेर हुँदैन, तपाईँले गएर प्र्याक्टिस चार्ट हेरेको गर्नु पऱ्यो। र जति पनि आज हामीले सिकेको कुराहरू चाहिँ चार्टमा प्लट गर्नुहोस् न होइन, चार्टमा प्लट गर्नुहोस् कति टाइम रेजिस्टेन्स हिट भएको थियो, रेजिस्टेन्समा हिट भएपछि कतिचोटि त्यो लेभलमा सपोर्टमा आएको थियो, त्यहाँबाट फेरि बाइङ गरेको भए हामीले कति प्रफिट कमाउँथ्यौँ भन्ने कुराहरू चाहिँ ब्याक टेस्ट गर्नुहोस् है त।
सो जसले गर्दा चाहिँ हाम्रो यो कुराहरूले गर्दा चाहिँ हाम्रो मसल मेमोरी स्ट्रङ हुँदै जान्छ हैन, जसले हामीलाई ट्रेडिङमा हेल्प गर्छ है त। सो गाइज थ्याङ्क यू फर वाचिङ दिस है त। फेरि सी यू इन नेक्स्ट भिडियो।